Sundarizal site. अब जन्ती नगए पनि यसो त्यहाँ त जानु पर्यो जन्तीको अवस्थै हुन्छ आउनु फेरि 6 बजी निस्किनु बाइक लिएर Plumbers sir. Pradeep ji. ल प्रदीप जी बाइक यता लिएर निस्किनु अब म त मापासी गर्न पनि सक्छु बेलुका के भयो पार्टीमा गएको मान्छे अब तपाईँ भाइ नखाने मान्छे भएपछि ढुक्क अब पालक भएपछि ल प्रदीप सर यता हेर्नु त ल हाम्रो मास्टर प्लम्बर प्रदीप सर उहाँको साइड